आज गेम अब एउटा मनाङ मुसेन्दी राइभल टिम हो होइन जुन हिसाबले चाहिँ हामीले फर्स्ट हाफमा एउटा प्रेसर गेम खेल्ने भने त हामीले चाहिँ अलिकति डिप डिफेन्स जस्तो देखेको थियो कि डिप डिफेन्स भएर हामीले पछाडि चाहिँ बल धेरै खेलायो अगाडि चाहिँ हामीले बल खेलाउनै सकेन कि फर्स्ट हाफमा तर फर्स्ट हाफको चाहिँ जुन हामीले चान्सेसहरू पाएको थियो 1-1 दिनेश हेन्जनको जुन त्यो गोल भएन सेभ भएन त्यस पछाडि नयुगले हानेको बलहरू गोल भएन होइन त्यस पछाडि चाहिँ हामीले फर्स्ट हाफमा चाहिँ अलिकति डिप डिफेन्स भएको कारणले गर्दा चाहिँ सेकेन्ड हाफ चाहिँ अलिकति हामी चाहिँ अपोनेन्टको एट्याकिङ भागमा चाहिँ हामी चाहिँ अफेन्सिभ खेल्ने चाहिँ एउटा स्ट्राटेजी लिएर आएको थियो. अब त्यही अनुसारले चाहिँ हामीले जुन गोल भयो त्यो गोल हुँदाखेरि चाहिँ अलिकति मार्किङमा चाहिँ हामीले अलिकति कमी देखेँ कि हामी किन भन्दाखेरि फर्स्ट गोल पनि हामीले सेट प्लेमै खाएको थिएँ र आजको गेममा पनि हामीले सेट प्लेमै खाएँ. प्लान बी युज गर्दाखेरि तपाईँ 1-0 डाउन. हजुर अब प्लान बी गर्दाखेरि 1-0 डाउन भन्दा पनि हामीले एट्याकिङ खेलेको थियो त्यस पछाडि अब त्यो सेट मेन चाहिँ हामीले सेट प्लेमा चाहिँ अलिकति मार्किङको चाहिँ कमी देखियो र प्लस अब रेफ्रीको डिसिजन पनि त्यति चाहिँ उनीहरूले चाहिँ जुन डिसिजन मेकिङ छ त्यो चाहिँ दिन सकेन. अब जुन यतापट्टिको रेड कार्डहरू एउटा एलो खाइसकेपछि अर्को एलो दिनुपर्ने चाहिँ त्यो बल चाहिँ नदेखेर रेफ्रीले चाहिँ जुन डिसिजन मेकिङ हो त्यो डिसिजन मेकिङ चाहिँ दिन नसकेको जस्तो चाहिँ मैले महसुस गरेँ. हाम्रो खेलाडीले जुन खेल्न पनि थियो होइन फर्स्ट हाफमा त्यही रिदममा खेलायो भए चाहिँ हामीले रिजनले गर्दा फर्स्ट हाफमा अलिकति डिप खेलाएको कारणले गर्दाखेरि चाहिँ हामीलाई सेकेन्ड हाफमा चाहिँ गोल खाएपछि हामीलाई धेरै गाह्रो हो. अब तपाईँहरूको यो सिजन हजुर क्राफ्टबाट सुरुवात भयो. हजुर के सुधार गर्नुपर्ने अब जे अब हरेक म्याचको जुनसुकै टुर्नामेन्ट खेल्दाखेरि हरेक म्याचको चाहिँ हामीले करेक्सन गर्दै चाहिँ नेक्स्ट म्याचको लागि रेडी हुने हो होइन.